हिमालयन री इन्सुरेन्स का लगानीकर्ताहरुको लागि चाहिँ खुशीको खबर लिएर आएको छु। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई क्लिक गर्दिनुहोस्। हिमालयन री इन्सुरेन्सले चाहिँ फाइनल्ली डिविडेन्डको घोषणा पनि गरिसकेको छ र अब बुक क्लोजको कुरा पनि आइसकेको छ र साधारण सभा पनि बोलाइसकेको छ र यो कम्पनीले चाहिँ बोनस सँगसँगै यो कम्पनीले चाहिँ राइट सेयर पनि दिने भएको छ। यसको विषयमा हामी चर्चा गर्नेछौँ। सुरुमा हामी हेरौँ हिमालयन री इन्सुरेन्सको मार्केट प्राइसको बारेमा। यो कम्पनीको मार्केट प्राइस अहिले 699 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ र हिमालयन री इन्सुरेन्सको विषयमा मैले योभन्दा अगाडि पनि भिडियो बनाइ नै रहेको छु र यसले अब आफ्नो पेड अफ क्यापिटल पुर्याउनको लागि बोनसले मात्रै पुग्दैन, त्यसको लागि राइट सेयर दिनुपर्ने हुन्छ भनेर पनि भन्दै आइराखेको छु। र यो कम्पनी अब फन्डामेन्टल्ली अब हेर्ने हो भने अहिलेको अवस्थामा यसको फन्डामेन्टल हामीले हेर्न सकिने अवस्था त्यति धेरै छैन। यसको रिपोर्ट आउन बाँकी छ। यसको 52 हप्ताको हाइएस्ट प्राइस 714, लोएस्ट प्राइस भनेको 340 तपाईँले देख्न सक्नुहुनेछ र यो कम्पनीको पब्लिक सेयर 30% देख्न सक्नुहुन्छ र प्रमोटर सेयर तपाईँले 70% यो कम्पनीको देख्न सक्नुहुनेछ। अब यसको फाइनेन्सियल इन्डिकेटरहरू तपाईँले अहिले हेर्न खोज्नुभयो भने हेर्न पाउनुहुन्न र यसको चार्ट वाइज तपाईँले हेर्ने हो भने अब यो कम्पनीको सेयर चाहिँ अहिलेको अवस्थामा एक प्रकारले माथितिर जान खोजेको छ तर यो एउटा करेक्सनमा आइराखेको छ। अब यो कम्पनीको सेयरमा एउटा करेक्सन पश्चात फेरि एउटा माथि जाने चान्सेस पनि त्यत्तिकै रहन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँले होल्ड गर्न सक्नुहुन्छ र होल्ड अब कुन अवस्थामा पनि तपाईँले गर्न सक्नुहुन्छ भने यदि तपाईँ राइट सेयरको पछि लाग्ने हो, राइट सेयर खाने हो भने तपाईँले यो कम्पनीको सेयर होल्ड गर्नको लागि तपाईँलाई एकदमै उपयुक्त हुनेछ। र अब यो कम्पनीले विशेष गरेर डिविडेन्डको घोषणा गरिसकेको छ। यो कम्पनीले 4% बोनस सेयर दिने भएको छ। यदि तपाईँले यो कम्पनीको 4% बोनस सेयर खाने हो भने पनि किन्न सक्नुहुनेछ र राइट सेयरको विषयमा यसमा अपडेट भएको छैन। यसले राइट सेयरको घोषणा चाहिँ गरिसकेको छ र यसले कति राइट सेयर दिएको छ यसको विषयमा पनि हामी अब कुराकानी गर्नेछौँ। र अब यो दुईवटा मात्रै नेपालमा री इन्सुरेन्स कम्पनी छ, एउटा हिमालयन री इन्सुरेन्स र एउटा चाहिँ नेपाल री इन्सुरेन्स रहेको छ र नेपाल री इन्सुरेन्सको पनि सम्भवतः राइट सेयर आउने सम्भावना धेरै नै रहेको छ। त्यो कारणले गर्दा नेपाल री इन्सुरेन्सको विषयमा पनि तपाईँले सोच्न सक्नु हुनेछ र मैले भिडियो बारम्बार बनाइ नै रहेको छु नेपाल री इन्सुरेन्स कम्पनीको विषयमा पनि। त्यसैले तपाईँले अब नेपाल री इन्सुरेन्सको पनि अलिकति कुरा हेरिहाल्ने हो भने जस्तै अब तपाईँको नेपाल री इन्सुरेन्सको पनि कुरा गर्ने हो भने यो कम्पनीको पनि सेयर मूल्य अहिले सस्तो नै रहेको छ र यसले पनि विशेष पछिल्लो समयमा यो कम्पनीको सेयर माथि गएर एउटा करेक्सनमा आइराखेको छ र यो कम्पनीको पनि राइट सेयर आउने सम्भावना धेरै नै रहन्छ। अब यो करेक्सन कहाँसम्म हुन सक्छ होइन, 750 आयो भने अझै त्यति तपाईँले सस्तोमा बाई गर्ने अपर्च्युनिटी चाहिँ पाउनुहुनेछ। तपाईँले नेपाल री इन्सुरेन्सको सेयरलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब यसको सर्किट लागेको बेलामा बाई अपर्च्युनिटी दिएको बेलामा मैले तपाईँहरूलाई भनेको पनि थिएँ र सेल अपर्च्युनिटीको बेलामा पनि मैले तपाईँहरूलाई भनेको नै थिएँ र अब यो कम्पनीको सेयर मूल्य भनेको चाहिँ अहिले करेक्सनमा छ। यो करेक्सन अब कहाँसम्म आउँछ त्यसलाई तपाईँले वाच लिस्टमा राख्नुहोला। अब यसको बारेमा हिमालयन री इन्सुरेन्सको बारेमा अब कुरा आएको छ, यसको न्युज पनि आइसकेको छ। हिमालयन री इन्सुरेन्स लिमिटेड एचआरएलले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने विशेष गरेर लाभांश पनि घोषणा गरिसकेको छ। त्यस्तै गरेर बोनस सेयर पश्चात हकप्रद सेयर निष्कासनको लागि पनि प्रस्ताव पारित गर्न साधारण सभा चाहिँ बोलाएको छ भनेको छ। अब पहिला यो बोनस सेयर दिनेछ, त्यसपछि बोनस सेयर पश्चात के हुनेछ यो कम्पनीको राइट सेयरको लागि पनि अब साधारण सभाबाट चाहिँ प्रस्ताव पारित गर्नको लागि साधारण सभा चाहिँ बोलाएको छ यो कम्पनीले। कम्पनीले फागुनको 20 गते आइतबार राष्ट्रिय सभागृह प्रदर्शनी मार्ग काठमाडौँमा तेस्रो वार्षिक साधारण सभा बोलाएको हो। सो सभा बिहान 11 बजे सुरु हुँदैछ। फागुनको 20 गते यसको बुक क्लोज हुँदैछ, अर्थात् साधारण सभा बुक क्लोज भन्दा पनि साधारण सभा हुँदैछ होइन। अब
तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हाल कायम चुक्ता पुँजीको 4% को दरले बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.21% नगद लाभांश वितरण गर्ने र बोनस सेयर पश्चात चुक्ता पुँजीको 80% अर्थात 10:8 चाहिँ के गर्ने भएको छ त यो कम्पनीको राइट सेयर चाहिँ निष्कासन गर्ने प्रस्ताव पारित गर्ने भएको छ भनेको तपाईसँग यदि यो कम्पनीको हिमालयन री इन्स्योरेन्सको 100 किता शेयर छ भने तपाईले 80 किता चाहिँ के गर्न पाउनुहुन्छ राइट शेयर भर्न पाउनु हुनेछ तपाईले है 80% राइट शेयर खान पाउनु हुनेछ तपाईले है यो कुरा तपाईले मनन गर्नु होला अब तपाईको फाइनल्ली अब कसरी चाहिँ यो कम्पनीले आफ्नो चुक्ता पुँजी पुर्याउँछ त नि हैन 70-80% राइट शेयर दिनुपर्ने हुन्छ यो बोनस शेयरलाई क्याल्कुलेट गरेर पनि भनेर मैले यो भन्दा अगाडि एक दिन अगाडि भिडियो पनि बनाएको थिए त्यसको 2 दिन पश्चात यो कम्पनीले 80% को राइट शेयर चाहिँ यसले घोषणा दिनेको लागि अब आफ्नो साधारण सभा राख्दै छ पक्कै पनि राइट शेयर दिन्छ नै हैन साधारण सभाले अब यसको डिसिजन गर्छ त्यसैगरी सभाले कम्पनीको प्रबन्ध पत्र नियमावली संशोधन र सञ्चालन समितिलाई अख्तियारी दिने संस्थापक समूहको तर्फबाट रिक्त रहेका पदका लागि 1 सञ्चालक र सर्वसाधारण साधारणको समूहबाट 2 सञ्चालकको निर्वाचन गर्ने लेखा परीक्षण नियुक्ति गर्ने लगायतका प्रस्तावहरू पारित गर्नेछ साधारण सभा प्रयोजनार्थ कम्पनीले फागुन 7 एक दिनका लागि बुक क्लोज गर्ने भएको छ यस अनुसार फागुन 6 सम्म कारोबार भएका शेयर कारोबार भएको हैन नेप्सेमा कारोबार भएको शेयर धनीहरूले कम्पनीको साधारण सभामा सहभागिता जनाउने र कम्पनीले वितरण गर्ने लाभांश प्राप्त चाहिँ गर्न सक्ने छन् यो साधारण सभा चाहिँ तपाईले के नबुझ्नुको लागि नबुझ्नुस् भन्दाखेरि राइट शेयर र बोनस शेयरको दुईटैको लागि नबुझ्नु होला बोनस शेयरको लागि मात्रै 7 सम्मको बुक क्लोज हुने हैन 7 फागुनको 7 बुक क्लोज हुनेछ बट राइट शेयरको लागि चाहिँ त्यसपछि छुट्टै फेरि अर्को बुक क्लोज हुनेछ राइट शेयरको लागि चाहिँ निर्णय मात्रै हुनेछ निर्णय गरेपछि यसले अब धितोपत्रमा जान्छ अनि बीमा प्राधिकरणमा जान्छ त्यसपछि बीमा प्राधिकरणले स्वीकृति गरेपछि धितोपत्र बोर्डले स्वीकृति दिएपछि मात्रै यसले राइट शेयर दिन्छ राइट शेयरको लागि छुट्टै फेरि के हुनेछ त बुक क्लोज हुनेछ त्यसैले तपाईले 7 भित्रमा जति पनि कम्पनीको शेयर किन्नुहुन्छ अब राइट शेयर सम्मै कुर्नुहुन्छ भने त तपाईले अब अहिलेै किनेर राख्दाखेरि पनि तपाईले राइट शेयर अब पाउनु नै हुन्छ हैन राइट शेयर पाउने नै भयो बट अब बुक क्लोज पछि फेरि के हुन्छ अलिकति मूल्य समायोजन हुन्छ मूल्य समायोजन भएको बेलामा किन्छु भन्ने तपाईलाई लाग्छ भने पनि तपाईले के गर्न सक्नुहुन्छ यो कम्पनीको शेयर त्यतिखेर पनि बाय गर्न सक्नुहुन्छ फाइनली नेपाल हिमालयन रे इन्स्योरेन्सले चाहिँ अब राइट शेयर दिने भएको छ अब तपाई कतिको खुसी हुनुहुन्छ आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ र अब लगानीकर्ताहरूलाई खुसी नै लाग्छ जहाँसम्म 80% राइट शेयर अर्को राइट शेयर भनेको पनि त्यस्तो नराम्रो होइन सेकेन्डरी मार्केटमा कारोबार भएर आउँदा अरू कम्पनीको शेयर मूल्य जतिमा कारोबार भएको हुन्छ त्यसैमा चाहिँ के हुन्छ त यो कम्पनीको शेयर पनि कारोबार भएर आउने हुँदाखेरि बधाई छ लगानीकर्ताहरूलाई थ्याङ्क यू सो मच युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्